स्वागत छ सबै जनालाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी रोटेशनल डायनामिक्स क्लास 12 को विषयवस्तु पढ्न गइरा छौं र यो भिडियो चाहिँ न्यू सिलेबस जुन हाम्रो 2076 सीडीसी अनुसार बनाइएको छ र यो भन्दा अगाडि मैले लेक्चर नम्बर 1 कम्प्लिट गरिसकेका छु, त्यो अपलोड पनि भइसक्या होला हाम्रो च्यानलमा, गएर त्यहाँ सर्च गरेर पढ्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ हाम्रो बोर्ड लेभलको विषयवस्तुमा बेस्ड भएर बनाइएको हुँदा यसमा चाहिँ हामी सिम्पल सिम्पल कुराहरू, बेसिक फाउन्डेसन्सका कुराहरू अथवा सुरुदेखि नै जिरो लेभलदेखि नै यसमा हामी पढ्दै जान्छौँ र हामी क्वेसन्सहरू पनि गर्छौँ र हाम्रो सिलेबस अनुसार जुन जुन नयाँ नयाँ क्वेसन्सहरू छ, एमसिक्यूहरू हुनसक्छ, अब्जेक्टिभ टाइप क्वेसन्सहरू हुनसक्छ, जुन चाहिँ पछिको इक्जाममा, इन्ट्रान्स इक्जाममा हजुरहरूलाई हेल्प गर्छ, त्यो पनि प्र्याक्टिस गर्दै हामी बेसिक फाउन्डेसन आफ्नो बनाउँदै जान्छौँ। सो योभन्दा अगाडिको भिडियोहरूमा, योभन्दा अगाडि चाहिँ मैले फर्स्ट भिडियो रेकर्ड गरेको थिएँ, त्यसमा चाहिँ मैले काइनेटिक एनर्जी अफ कुनै पनि रिजिड बडी जुन रोटेट भइरहेछ, रोटेसन गरिरहेछ, त्यसमा चाहिँ त्यसमा हामीले काइनेटिक एनर्जी निकालेका थियौँ र अहिले चाहिँ हामी केही कुराहरू त्यही कुराहरू नै पढ्छौँ र अलिकति पहिलाको भिडियोहरूको हामी रिक्याप गरेर पढ्छौँ। सो योभन्दा अगाडि जुन हामीले पढाएको थियौँ त्यो कुराहरू पनि हामी यसमा रिक्याप गर्छौँ। जस्तै पहिला हामी बुझौँ, हिजोकै रिक्याप गर्दैछु म, अलिकति बुझौँ रिजिड बडी भनेको के हो, कस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ। रिजिड बडी, रिजिडको मिनिङ हुन्छ कडा कडा, अथवा कुनै पनि बडी कतिको ठोस छ, अथवा यसरी बुझ्न सक्नुहुन्छ, मानौँ यो मेरो एउटा रिजिड बडी हो, अथवा यसलाई ढक मान्न सक्नुहुन्छ, अथवा आइरनको ब्रिक मान्न सक्नुहुन्छ, रिजिड बडी हो, कडा खालको बडी हो, सोलिड हो, यो सोलिड बुझ्नुहोस्, सोलिड हो। अब यसको कुनै पनि दुईवटा इन्टर्नल पार्टिकलको बिचमा, अब सोलिड्स आर मेड अप अफ स्मल पार्टिकल्स, सबै एटम्सहरू मेटरहरू स्मल पार्टिकल्सले बनेको हुन्छ, अब यो रिजिड बडीको कुनै पनि दुईवटा इन्टर्नल पार्टिकल्सहरूको बिचमा मानौँ केही न केही इनिसियली डिस्टेन्स थियो डी, पार्टिकलको बिचमा डिस्टेन्स थियो डी। अब त्यसपछि मैले के गरेँ, यो माथि फोर्स एप्लाइड गरेँ, बाहिरबाट मैले के गरेँ त यो बडीमा फोर्स एप्लाई गरेँ, अथवा बाहिरबाट मैले थिचेँ अथवा फोर्स एप्लाई गरेँ। फोर्स एप्लाई गर्दाखेरि यो दुईवटा पार्टिकलको बिचको जुन डिस्टेन्स थियो डी, यदि यो चेन्ज भएन भने, यो डिस्टेन्स डी यदि चेन्ज भएन भने, त्यति बेला चाहिँ यस्तो खालको बडीलाई हामी रिजिड बडी भन्छौँ। सो यसको डिफाइनै गरिन्छ, दुईवटा इन्टर्नल पार्टिकलको बिचमा, कुनै पनि बडीको दुईवटा इन्टर्नल पार्टिकलको बिचमा फोर्स एप्लाई गर्दाखेरि यदि त्यो पार्टिकलको डिस्टेन्स चेन्ज भएन भने त्यस्ता बडीलाई हामी रिजिड बडी भन्छौँ। अब डिस्टेन्स चेन्ज भएन भने यसको मतलब के, यसको मतलब बडी चाहिँ डिफर्म भएन, बडी आफ्नो सेप एन्ड साइज चेन्ज गरेन। तर रिजिड बडी चाहिँ एउटा आइडियल कन्सेप्ट हो, इन प्र्याक्टिकल लाइफ, इन डेली लाइफ कुनै पनि बडी रिजिड हुँदैन। बडीमा यदि इनर्मस एमाउन्ट अफ फोर्स हामीले लायौँ भने त्यो बडीको सेप एन्ड साइज डिफर्म हुन्छ, त्यसको इन्टर्नल पार्टिकल्सहरूको बिचको डिस्टेन्स पनि चेन्जेस हुन्छ। तर फर न्युमेरिकल पर्पोज अफ भ्यू हामी रिजिड बडीलाई यसरी डिफाइन गरेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा मैले यसको डेफिनेसन्सहरू पनि लेखिदिएको छु, सो यो भिडियो हेर्नुभन्दा अगाडि पहिला त्यो भिडियो हेर्नु। अब यो रोटेसनल डाइनामिक्सलाई हामी, हाम्रो जुन यो च्याप्टरको नाम छ रोटेसनल डाइनामिक्स, यसको अर्को पनि नाम छ रिजिड बडी डाइनामिक्स पनि भन्छौँ यसलाई हामी, रिजिड बडी डाइनामिक्स। सो रिजिड बडीले दुई खालको मोसन सो गर्छ। सो रिजिड बडी जुन छ यो दुई खालको मोसन सो गर्छ, यो ट्रान्सलेट पनि हुन सक्छ र यो रोटेट पनि हुन सक्छ। सो यदि यो ट्रान्सलेट भयो भने, यस्ता ट्रान्सलेट यदि भयो भने भन्छौँ हामी ट्रान्सलेसनल मोसन, ट्रान्सलेटबाट चाहिँ ट्रान्सलेसनल मोसन आउँछ र रोटेटबाट चाहिँ रोटेसनल मोसन आउँछ। लेख्दै जानुस्, नोट बनाउँदै जानुस्, एकदमै बेसिक्स कन्सेप्टहरू, बेसिक्स कुराहरू हो, सुरुदेखि हामी पढ्दै जान्छौँ। अब ट्रान्सलेटको मिनिङ के हुन्छ भने, हिजोको भिडियोमा पनि मैले डिटेलमा गराएको थिएँ, म कसैले हिजोको भिडियो हेर्नु भएको छैन भने यहाँ एकछिन हेर्न सक्नुहुन्छ। सो ट्रान्सलेटको मिनिङ के हुन्छ, मानौँ यो स्ट्रेट लाइन हो र यहाँ चाहिँ एउटा कुनै बडी
मुभ भइराछ सो जब टाइम टी इक्वल्स टू 0 थियो र जब टाइम टी इक्वल्स टू टी थियो यो बॉडी केही न केही डिस्टेंस कभर गरेर यो ठाउँमा आइपुग्यो सपोज के नै इनिशियल भेलोसिटी यूले मुभ भइराछ कुनै एउटा बॉडी मानौं टाइम टी 0 र टाइम टी मा यो टाइम इन्टरवल मा बॉडीले यति डिस्टेंस चाहिँ के गर्यो त कभर गर्यो बॉडीले यति डिस्टेंस चाहिँ कभर गर्यो हो यो जुन डिस्टेंस कभर गर्यो यसको मतलब के बॉडी ट्रान्सलेट भएको छ एक ठाउँबाट बॉडी अर्को ठाउँ गएको छ एक ठाउँबाट बॉडी अर्को ठाउँ गएको छ यदि बॉडीले आफ्नो पोजिसन चेन्ज गर्छ भने एक ठाउँबाट अर्को ठाउँ यदि बॉडी सरेर जान्छ भने अथवा स्ट्रेट लाइन मोशन शो गर्छ भने त्यसलाई हामी ट्रान्सलेट भन्छ सो ट्रान्सलेट ट्रान्सलेशनल मोशन लाई स्ट्रेट लाइन मोशन अथवा रेक्टिलिनियर ट्रान्सलेशन मोशन पनि हामी भन्न सक्छौं र जब बॉडी ट्रान्सलेट हुन्छ त्यति बेला त्यसको पार्टिकल्सहरुको बीचमा कुनै पनि पाथमा चेन्जेस आउँदैन यसको मतलब मानौ यो एउटा रोड छ रे यसमा पार्टिकल मुभ भइराछ यो रोडमा पार्टिकल मुभ सो यो एउटा बॉडी मैले लिए बॉडी मैले माने र यो बॉडीको दुईटा पॉइंट मैले माने दुईटा पॉइंट एउटा पॉइंट ए र अर्को पॉइंट बी अब यो बॉडी ट्रान्सलेट भइराछ सो टाइम टी इक्वल्स टू 0 मा कुन एउटा पोजिसनमा थियो सो टाइम टी इक्वल्स टू टी मा यो बॉडीले सर्टेन पोजिसन गेन गर्यो ट्रान्सलेट भइराछ पोजिसन गेन गर्छ सो जुन यो पॉइंट ए र पॉइंट बी थियो त्यसको बीचको जुन लाइन हुन्छ यो जहिले स्ट्रेट लाइन हुन्छ कि लाइन जहिले स्ट्रेट लाइन हुन्छ सो यहाँ स्ट्रेट नदेखे पनि यो बुझ्नु यो लाइन के छ त स्ट्रेट लाइन छ सो त्यसको पाथमा चाहिँ कुनै पनि चेन्जेस आउँदैन यो पॉइंटहरू प्यारलली सिफ्ट हुन्छ कि ट्रान्सलेट हुने बेला प्यारलली सिफ्ट हुन्छ तर रोटेसनल मोसनमा के हुन्छ भने रोटेट हुन्छ मानौँ मसँग एउटा कुनै ब्लेड छ नि अब रोटेसनल मोसनको इक्जाम्पल दिन्छु एउटा ब्लेड छ यसलाई मैले के गरेँ त यो इन्डमा पिभोट गरिदिएँ अथवा यो इन्डमा यसलाई फिक्स्ड गरिदिएँ अथवा यसको बिचमा मैले के गरेँ एउटा पाल पारेर होल गरेर ड्रिल गरेर एउटा एक्सिस अथवा एउटा रडभित्र हालिदिएँ अब यो ब्लेड जुन छ यो पिभोटेड पोइन्टको एबाउटमा घुम्छ सो यसलाई हामी रोटेटोरी मोसन अथवा रोटेसन भन्छौँ यसमा के हुन्छ त यो ब्लेडको सबै पोइन्ट एउटा फिक्स्ड सर्कुलर पाथमा रोटेट गर्छ यो पोइन्ट पनि आफ्नो एउटा सर्कुलर पाथमा रोटेट गर्छ रोटेटोरी मोसन गरिरहेछ सबै यो पोइन्ट पनि आफ्नो एउटा सर्कुलर पाथमा रोटेट गर्छ सबैको आफ्नो छुट्टा छुट्टै सर्कुलर पाथ छ सबै पोइन्ट एउटा सर्कुलर पाथ सो यस्तो खालको मोसनलाई हामी के भन्छौँ त रोटेसनल मोसन भन्छौँ रोटेसनल मोसनको डायग्राम रोटेसनल मोसन अथवा हाम्रो घरको सिलिङमा हाम्रो घरको छतमा फ्यान हुन्छ सिलिङ फ्यान हुन्छ सिलिङ फ्यान पनि के हुन्छ त रोटेट गर्छ घुम्छ त्यो पनि एउटा रोटेसनल मोसन सिलिङ फ्यान पनि के हो त एउटा रोटेसनल मोसन त्यसरी बुझ्न सक्नु त्यसरी हामी बुझ्न सक्छौँ र यति भइसकेपछि मैले लिनियर मोसन र त्यसपछि एङ्गुलर मोसन्सको केही प्यारामिटर्सहरूलाई डिस्कस गरेका थिएँ धेरै सिमिल्यारिटी छ हाम्रो लिनियर मोसन र एङ्गुलर मोसनमा त्यो सिमिलारिटीहरूको कुरो गरेको थिएँ त्यसको लागि डिटेलमा त्यो भिडियोहरू नै हेर्नुपर्ने हुन्छ तर सर्टमा चाहिँ म रिक्याप गरिदिन्छु प्यारामिटरहरू चाहिँ कसरी लिङ्क भएको हुन्छ एकदमै लिङ्क हुन्छ प्यारामिटरहरू जस्तै लिनियर मोसन अथवा न्युटन्स फर्स्ट एन्ड सेकेन्ड ल अथवा न्युटन्स ल अफ मोसन्सको इक्वेसन्सहरू पढेर आउनुभयो भने सेम इक्वेसन्सहरू युज गर्छौँ तर अलिक भेल्यु चाहिँ त्यसको फरक पर्दै जान्छ प्यारामिटर नाम चाहिँ फरक पर्दै जान्छ जस्तै लिनियर मोसन हामीले हेरौँ लिनियर मोसन र एङ्गुलर मोसनको हामी एङ्गुलर मोसन यो दुइटै मोसनको एकचोटि हामी स्टडी गरौँ सपोज लिनियर मोसनमा जुन हाम्रो लिनियर डिस्प्लेसमेन्ट एस थियो त्यही लिनियर डिस्प्लेसमेन्टको काम यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट थिटाले गर्छ नाम मात्रै फरक काम चाहिँ सेम जुन काम एसले गर्थ्यो त्यही काम यहाँ थिटाले गर्छ एस भनेको लिनियर डिस्प्लेसमेन्ट थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट सेकेन्डमा जुन काम भेलोसिटीले गर्थ्यो लिनियर भेलोसिटीले त्यही काम यहाँ ओमेगाले गर्छ सेम रिलेसन छ दुइटैमा त्यही अनुसार यतापट्टि जुन काम एसिलरेसनले गर्थ्यो वास्तवमा यो टेन्जेन्सियल एसिलरेसन हो रोटेसनल मोसनमा दुई तिन किसिमको एसिलेसन हामी पढ्छौँ एउटा टेन्जेन्सियल एसिलेसन एउटा नर्मल एसिलेसन नर्मल एसिलेसनको नाम रेडियल एसिलेसन अथवा सेन्ट्रिपिटल एसिलेसन पनि भनिन्छ त्यो सबै कुराहरू हामी गर्छौँ सो
लिनियर मोशन में जो काम टेन्जेन्सियल एसिलेशन अथवा सीम्पली एसिलेशन ले गर्थ्यो त्यही काम यता अल्फाले गर्छ, अल्फा चाहिँ एंगुलर एसिलेशन हो। अनि यतापट्टि जुन काम फोर्सले गर्थ्यो त्यही काम यहाँ टर्कले गर्छ, टाउले गर्छ। यो टाउ भनेको टर्क हो, यसलाई चाहिँ हामी अथवा फोर्स को रोटेटिंग कैपेसिटी अथवा कुनै पनि टर्निंग इफेक्ट अफ फोर्स भनिन्छ अथवा मोमेन्ट अफ फोर्स पनि भनिन्छ र टाउ पनि भनिन्छ। टाउ चाहिँ यो सिम्बल को नाम भयो अथवा टर्क भन्न सक्नुहुन्छ यसलाई, अथवा मोमेन्ट अफ फोर्स अथवा टर्निंग इफेक्ट अफ फोर्स डिफरेंट नामहरू छ यसको। सो लिनियर मोशन में जो काम फोर्स ले गर्थ्यो यतापट्टि त्यही काम कसले गर्ने भो त टाउले गर्ने भो, टर्कले गर्ने भो। अर्को पॉइंट में हेरौं हामी, जुन काम मास को थियो नि यता लिनियर मोशन में त्यही काम यता मोमेन्ट अफ इनर्सिया आएको हुन्छ, मोमेन्ट अफ इनर्सिया, मोमेन्ट अफ इनर्सिया को काम ये हुन्छ। यतापट्टि जुन काम हाम्रो एंगुलर मोमेन्टम को हुन्थ्यो, पी चाहिँ हाम्रो एंगुलर मोमेन्टम हो, पी चाहिँ एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टम, जुन काम यहाँ एंगुलर मोमेन्टम ले गर्थ्यो त्यही काम यतापट्टि चाहिँ लिनियर मोमेन्टम एल ले गर्छ, सॉरी त्यही काम यता एंगुलर मोमेन्टम एल ले गर्छ। पी चाहिँ हाम्रो लिनियर मोमेन्टम हो, यहाँ चाहिँ मैले एंगुलर लेखेछु, पी चाहिँ लिनियर मोमेन्टम हो र एल चाहिँ एंगुलर मोमेन्टम। सो धेरै सिमिलरिटीहरू छ यो जुन मैले यो कलम बनाइदिएको छु, यो धेरै सिमिलरिटीहरू छ यो कलममा। सो जुन काम एसले गर्छ त्यही काम यता छिटारले गर्छ, यो कुराहरू हिजोको भिडियोमा मैले एकदमै डिटेलमा गराइसकेका छु। सो नोट पनि बनाउँदै जानुहोला, नोट पनि बनाउँदै जानुहोला। र अर्को मैले कुरो चाहिँ के गराएको थिएँ, के गराएको थिएँ भने कुनै पनि बडी यदि रोटेसन गरिरहेछ भने त्यसको सबै पोइन्टको एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ, त्यो कन्स्ट्यान्ट रहन्छ, तर लिनियर भेलोसिटी फरक पर्दै जान्छ। किनकि लिनियर भेलोसिटी भी भनेको आर ओमेगा हो र लिनियर भेलोसिटी आरमा डिपेन्ड गर्छ, डिस्टेन्समा डिपेन्ड गर्छ, र सबै पोइन्टको पिभोटेड पोइन्टसँग अथवा एक्सिस अफ रोटेसनबाट हामीले डिस्टेन्स लिने हो। मानौँ यो मेरो एउटा ब्लेड हो, यसलाई मैले पिभोट गरिदिएको छु अथवा यसलाई मैले फिक्स गरिदिएको छु र यहाँबाट एउटा एक्सिस पास भइरहेछ, बुझ्न सक्नुहुन्छ इनवार्ड एक्सिस हो, यो मेरो लेख्ने प्लेनको भित्रपट्टिबाट छ, क्रसबाट क्रसले डिनोट गरिन्छ, इनवार्ड डटले डिनोट गरिन्छ, आउटवार्ड मेरो एक्सिस चाहिँ इनवार्ड छ, जुन प्लेनमा म लेख्दैछु त्यो प्लेनको पर्पेन्डिकुलर भएर भित्र चाहिँ एक्सिस भएको छ, यसरी बुझ्नुहोस्। र यो रडले के गर्दैछ त रोटेसन गर्दैछ। अब यसको मानौँ डिफ्रेन्ट पोइन्ट्सहरू मैले लिएँ, मैले मानौँ दुईवटा मात्रै पोइन्ट लिएँ, धेरै पोइन्ट लिन सकिन्छ। यो पोइन्टको नाम मैले ए दिएँ, यो पोइन्टको नाम मैले बी दिएँ। अब यो रड जब मुभ गर्छ, जब यो रड सर्कुलर पाथमा मुभ गर्छ, जब यो रड हाम्रो सर्कुलर पाथमा मुभ गर्छ त्यति बेला चाहिँ बुझ्दै जानुहोस् है कुराहरू, त्यति बेला चाहिँ यसको डिफ्रेन्ट पोइन्ट पनि सर्कुलर पाथमा मुभ गर्छ, ए पनि यही पिभोटेड पोइन्टको एराउन्डमा सर्कुलर पाथ गर्छ, मुभ गर्छ, बी पनि यसकै एराउन्डमा घुमिरहन्छ। अलिक इमेजिन गर्नुहोस् यो डायग्रामलाई मन भने, अथवा यसरी बुझ्नुहोस् हातमा यो तपाईँ हुनुहुन्छ अथवा म छु, यो मैले के गरेँ एउटा यहाँ ढुङ्गा बाने एउटा स्ट्रिङसँग, अब यो ढुङ्गालाई घुमाउनुहोस् यो पनि स्ट्रेट मोसन नै गर्छ, त्यस्तै खालको इक्जाम्पल मैले यहाँ दिइरहेको छु। सो यहाँ डिफ्रेन्ट पोइन्टको यो एक्सिस अफ रोटेसनबाट जुन डिस्टेन्स लिने हो, मानौँ यसको डिस्टेन्स भयो आरए, अनि अर्को पोइन्ट जुन छ अनि बी भनेको पोइन्टको डिस्टेन्स भयो आरबी, यसको डिस्टेन्स भयो आरबी, र ए चाहिँ कुन भेलोसिटीले गइरहेछ यसको मानौँ टेन्जेन्सियल भेलोसिटी यसको चाहिँ भिए भयो र बी चाहिँ यसको टेन्जेन्सियल भेलोसिटी भिबी भयो भने, सो भेलोसिटी जुन छ भी इज कल्स टु आर ओमेगा, यो जति पनि पोइन्ट छन् अथवा यो रडमा जति पनि पोइन्ट छ त्यो सबै ओमेगाले नै घुम्छ, एङ्गुलर भेलोसिटी सबै पोइन्टको ओमेगा सेम रहन्छ। सो ए पोइन्ट र बी पोइन्ट दुइटैको एङ्गुलर भेलोसिटी ओमेगा चाहिँ सेम छ, तर लिनियर भेलोसिटी चाहिँ फरक पर्छ, बीए र बीबी फरक पर्छ, किनकि लिनियर भेलोसिटी आरमा डिपेन्ड गर्छ। यहाँ कसको आर बढी छ, यहाँ पोइन्ट बीको डिस्टेन्स एक्सिस अफ रोटेसनबाट आरबी इज ग्रेटर देन आरए, आरबी इज ग्रेटर देन आरए, देयरफोर भेलोसिटी बीबी इज ग्रेटर देन भेलोसिटी बीए। सो बी पोइन्टको जुन भेलोसिटी छ एभन्दा बढी हुन्छ,
अथवा यो कुन भेलोसिटी हो यो टेन्जेन्सियल भेलोसिटी हो विच एक्टिङ एलोङ द टेन्जेन्ट टेन्जेन्सियल भेलोसिटीको म्याग्निट्युड यसरी हामी बढाउन सक्छौँ सो यो कुराहरू मैले हिजो गराएको थिएँ अथवा कुनै पनि बडी यदि रोटेट भइरहेछ भने अथवा एउटा कम्पेरिजन गरेर हामी बुझौँ मानौँ एउटा हाम्रो बडी छ त्यो बडीको मास छ एम अनि यो चाहिँ भी भेलोसिटीले गइरहेछ भने यसको काइनेटिक एनर्जीको एक्सप्रेसन भन्नु त हाफ एमबी स्क्वायर सबैलाई थाहा छ यो केसमा काइनेटिक एनर्जी हुन्छ हाफ एमबी स्क्वायर तर मैले के गरेँ एउटा बडीलाई मैले रोटेट गरिदिएँ बडीलाई मैले रोटेट गरिदिएँ अथवा एउटा बडीलाई मैले रोटेट गरिदिएँ र ओमेगाले रोटेट गरिदिएँ मानौँ एउटा बडी छ त्यही ब्लेड हो मेरो यो ब्लेडलाई मैले ओमेगाले रोटेट गरिदिएँ यो ब्लेडलाई मैले के गरेँ त ओमेगाले रोटेट गरिदिएँ अब ओमेगाले रोटेट गर्दाखेरि जुन काम लिनियर मोसनमा मासले गर्थ्यो एङ्गुलर मोसनमा त्यही काम मोमेन्ट अफ इनर्सियाले गर्छ जुन काम यतापट्टि भेलोसिटीले गर्थ्यो त्यही काम यतापट्टि ओमेगाले गर्छ सो रोटेटिङ बडीको काइनेटिक एनर्जीको फर्मुला भन्नुहोस् यसलाई कम्पेरिजन गरेर हाफ एमको ठाउँमा आउँछ आई भी स्क्वायरको ठाउँमा आउँछ ओमेगा स्क्वायर हाफ आई ओमेगा स्क्वायर यसरी पनि सर्टकटमा भेल्युहरू याद गर्न सक्नुहुन्छ हाफ आई ओमेगा स्क्वायर हाफ आई ओमेगा स्क्वायर सो आई भनेको के भयो त त्यो रोटेटिङ बडीको मोमेन्ट अफ इनर्सिया र ओमेगा भनेको एङ्गुलर भेलोसिटी आई भनेको मोमेन्ट अफ इनर्सिया मोमेन्ट अफ इनर्सिया र ओमेगा भनेको एङ्गुलर भेलोसिटी जुन बडीले सर्कुलर मोसन गर्दैछ त्यसको एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा र त्यही बडीको मोमेन्ट अफ इनर्सिया चाहिँ यसरी चाहिँ यो लिङ्क गरेर पढ्दै गयो भने सजिलो हुन्छ लिनियर मोसनमा काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर तर एङ्गुलर मोसनमा काइनेटिक एनर्जी हाफ आई ओमेगा स्क्वायर तर यसको डेरिभेसन पनि हिजो मैले गराएको थिएँ त्यो फर्स्ट भिडियो गएर एकचोटि हेर्नुहोस् त्यो डेरिभेसनको पार्टहरू पनि मैले गराएको थिएँ त्यसपछि चाहिँ कुनै पनि रोलिङ बडीको काइनेटिक एनर्जी पनि निकालेको थिएँ मैले कुनै बडी यदि रोल गरिदिन्छ भने म सर्टमा निकालिदिन्छु ती कुराहरू एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हुन्छ काइनेटिक एनर्जी अफ रोलिङ बडी अब रोलिङ मोसन भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो रोलिङ मोसन एकदमै अनौठो खालको मोसन यसमा दुइटै कुरो कम्बाइन हुन्छ यसमा ट्रान्सलेसन पनि हुन्छ रोटेसन पनि हुन्छ जस्तै ट्रान्सलेसनमा मैले भनेको थिएँ पार्टिकल अगाडि मात्रै सर्थ्यो रोटेसनमा मैले भनेको थिएँ पार्टिकल कुनै पनि एक्सिसको एबाउटमा एक्सिस अफ रोटेसनको एबाउटमा पार्टिकल घुम्थ्यो तर रोलिङ मोसनमा के हुन्छ भने पार्टिकल अगाडि पनि सर्छ र घुम्छ पनि जस्तै मैले के गरेँ तपाईँलाई अथवा तपाईँलाई नै किन भन्नु म आफै पहाडमा चढेँ र यहाँबाट मैले के गरेँ गुगुल्टो पारेर म झरेँ यहाँ पहाडबाट त म के हुन्छु अगाडि पनि सर्दै जान्छु र पल्टिँदै पनि जान्छु अगाडि पनि सर्छु र पल्टिन्छु पनि अथवा यसरी बुझ्नुहोस् कि म माथि यो पहाडबाट एउटा के गरेँ त व्हीललाई अथवा मोटरसाइकलको चक्कालाई मैले माथिबाट तल झार्दिएँ तब यो के हुन्छ चक्का अगाडि पनि सर्दै जान्छ र रोटेट पनि हुँदै जान्छ सो आफ्नो एक्सिसको एलोङ घुम्दै पनि जान्छ र रोटेट पनि हुँदै जान्छ सो यस्तो खालको मोसनलाई हामी रोलिङ मोसन भन्छौँ सो रोलिङ मोसन एउटा प्लानर मोसन हो प्लेनमा सम्भव छ र यसमा ट्रान्सलेसन प्लस रोटेसन दुइटै हुन्छ सो रोलिङ मोसनमा ट्रान्सलेसन प्लस रोटेसन दुइटै हुन्छ सो रोलिङ मोसन दुईटा कुरोले मिलेर बनेको छ ट्रान्सलेसन प्लस रोटेसन दुईटा कुरोले मिलेको छ रोलिङ मोसन अब ट्रान्सलेसन यदि कुनै पार्टिकल ट्रान्सलेट हुन्छ भने अब रिजिड बडी डाइनामिक्समा के छ भने कुनै पनि बडीको सेन्टर अफ मास चाहिँ हामी रेस्ट अथवा सेन्टर अफ मासलाई हामी ट्रान्सलेट मात्रै गर्छौँ जस्तै मानौँ यो सर्फेसमा एउटा बडी छ यो जे पनि हुनसक्छ डिस हुन अथवा यो डिस छ यो यसको सेन्टर भयो अनि यो रेडियस चाहिँ आर
अनि यसको सेन्टर अफ मास हामी सेन्टरमा मान्छौँ, डिस छ भने अथवा सिमेट्रिकल डायग्राम छ भने त्यसको सेन्टर अफ मास ठ्याक्कै त्यसको ज्योमेट्री सेन्टरमा पर्छ। सो यो डिस्कको केसमा यसको सेन्टर अफ मास यसको सेन्टरमा पर्छ। सो यो जब ट्रान्सलेट हुन्छ सेन्टर अफ मास चाहिँ मानौँ भी स्पिडले अगाडि ट्रान्सलेट भयो र यो बडी जुन छ ओमेगाले रोटेट पनि भइरहेछ। ओमेगा इज द एङ्गुलर भेलोसिटी, रोटेट पनि भइरहेछ। सो यो ट्रान्सलेट हुँदाखेरि जब यो भीले ट्रान्सलेट हुन्छ आफ्टर सम टाइम यो सर्टेन डिस्टेन्स कभर गर्छ। डेरिभेसनको पार्टहरू हिजो अस्तिको भिडियोमा मैले गराएको थिएँ, आज अलिक सर्ट ट्रिक भएको कुराहरू भन्छु। यो सर्टेन डिस्टेन्स कभर गर्छ, यहाँदेखि मानौँ टी इजकल्स टु जिरो, यहाँ मानौँ टी इजकल्स टु एउटा टाइम पिरियड मानौँ टी टाइम पिरियड, अथवा टी टाइम पिरियड इज द टाइम जब पार्टिकलले वान रोटेसन कभर गर्छ। अब जब वान टाइम पिरियडमा यो कुनै पोइन्ट मानौँ यहाँ छ भने अर्को रोटेसनमा रोटेट गर्दै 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 यो पोइन्ट फाइनली यही आइपुग्यो भने यसलाई हामी भन्छौँ वान रोटेसन यो पार्टिकलले लगायो। बिचमा कतै स्टेट होला, यसमा चाहिँ यो पोइन्ट ठ्याक्कै यहाँ तल पनि पर्न सक्छ, त्यही पोइन्ट यहाँ त कतै तल पनि पर्न सक्छ। सो घुम्दै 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 त्यो वान रोटेसन कम्प्लिट भयो। सो वान रोटेसनमा कति डिस्टेन्स लिनियर डिस्टेन्स कभर गर्छ त इक्वल्स टु सर्कमफ्रेन्स टू पाई आर, सर्कमफ्रेन्सको बराबर टू पाई आर डिस्टेन्स कभर गर्छ। सो यहाँ के भइरहेछ भने यो रोलिङ मोसनमा बडी अगाडि पनि गइरहेछ र आफ्नो एक्सिसको एराउन्ड रोटेट पनि भइरहेछ। सो अगाडि पनि गइरहेछ, एक्सिसको एराउन्ड रोटेट पनि भइरहेछ। सो यो जुन हाम्रो सेन्टर अफ मास छ रिजिड बडीको, यो चाहिँ भी भेलोसिटीले अगाडि ट्रान्सलेट हुन्छ र यो ओमेगाले रोल पनि हुन्छ, ओमेगाले रोटेट पनि हुन्छ। सो यसको काइनेटिक एनर्जीको एक्सप्रेसन लेख्ने बेलामा सिधै यो एक्सप्रेसन याद गर्नुहोस्, हाफ एमबी स्क्वायर ट्रान्सलेसनको लागि आउने भयो र हाफ आई ओमेगा स्क्वायर रोटेसनको लागि आउने भयो। सो दुइटैलाई यदि हामी जोड एड गऱ्यौँ भने अनि बल्ल हाम्रो रोलिङ बडीको काइनेटिक एनर्जी आउँछ, हाफ एमबी स्क्वायर प्लस हाफ आई ओमेगा स्क्वायर। र यो जुन आई छ, आई भनेको मोमेन्ट अफ इनर्सिया, यसलाई चाहिँ हामी एमके स्क्वायर पनि लेख्छौँ, मोमेन्ट अफ इनर्सियालाई एमके स्क्वायर लेख्छौँ। र यो जुन के छ हाम्रो के, यसलाई हामी भन्छौँ रेडियस अफ गाइरेसन। अहिले हामी पढ्छौँ यो रेडियस अफ गाइरेसन भनेको वास्तवमा के हो, रेडियस अफ गाइरेसन चाहिँ यसलाई हामी। सो यसलाई यो एक्सप्रेसनलाई हामी आईको ठाउँमा एमके स्क्वायर लेख्न सक्छौँ। सो काइनेटिक एनर्जीको यही सेम एक्सप्रेसनमा यो हाफ एमभी स्क्वायर प्लस वान बाई टू आईको ठाउँमा म एमके स्क्वायर ओमेगा स्क्वायर लेख्न सक्छु यो एक्सप्रेसन, ठिक छ। सो यहाँ लेख्नुहोस् हाफ एमभी स्क्वायर प्लस वान बाई टू एम के स्क्वायर र ओमेगाको ठाउँमा म भी बाई आर लेख्न सक्छु हिजोको एक्सप्रेसन, सिन्स भी इक्वल्स टु आर ओमेगा। यो एक्सप्रेसन हामीलाई थाहा छ भी इक्वल्स टु आर ओमेगा, त्यसैले ओमेगाको ठाउँमा म भी बाई आर लेख्न सक्छु। सो यसलाई अझै सिम्प्लिफाई गरौँ हामी। सो यो होल एक्सप्रेसनबाट वान बाई टू एमभी स्क्वायर कमन लिउँ, कमन लिइसकेपछि यहाँ चाहिँ वान भयो र यतापट्टि चाहिँ के स्क्वायर टर्म भयो, बी स्क्वायर त मैले कमन लिइसकेको छ। सो के स्क्वायर बाई आर स्क्वायर। सो यो एक्सप्रेसन पनि इम्पोर्टेन्ट एक्सप्रेसन हो। सो यो एक्सप्रेसन चाहिँ कुनै पनि बडी यदि रोल गरिरहेछ भने रोलिङ बडीको काइनेटिक एनर्जी निकाल्ने यो एक्सप्रेसन हो। सो याद गर्नुहोला, सो टोटल काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर ब्राकेट वान प्लस के स्क्वायर बाई आर स्क्वायर हुन्छ। अब चाहिँ हामी कुनै पनि रोलिङ बडीलाई इन्क्लाइन्ड प्लेनमा बडीलाई मैले रोल गरेँ भने, रोलिङ बडीलाई इन्क्लाइन्ड प्लेनमा रोल गरेँ भने यसको एक्सिलरेसन निकाल्ने एक्सप्रेसन, एक्सिलरेसन अफ अ रोलिङ बडी लेख्नुहोस् यहाँ, एक्सप्रेसन अफ अ रोलिङ बडी। Acceleration of a rolling body, rolling body on an inclined plane. Mm-hmm.
on an inclined plane. So एउटा inclined plane में हामी body लाई roll गर्दाखेरि त्यसको acceleration हामी कसरी निकाल्ने हो त यहाँ चाहिँ हामी सिक्छौं. मानौ यो मेरो एउटा inclined plane हो, यसमा म body लाई एउटा roll गर्दैछु. यो inclined plane को height एच, यहाँ पर एउटा म बॉडी लाई रोल गर्दैछु. यो मेरो एउटा बॉडी भयो, यसलाई सपोज मैले रोल गरेर यहाँ पुगाएँ. सपोज रोल गरेर मैले यो बॉडीलाई यहाँ पुगाएँ. सो इनिसियली यो बॉडी यहाँ रेस्टमा थियो. सो इनिसियली यसको सुरु गरौँ, होल्ड गरेर अनि बल्ल छोडेँ. इनिसियली यो बॉडी रेस्टमा थियो. यो बॉडीको मास मान एम भयो, यो बडीको मास चाहिँ एम छ. यो बडीको रेडियसलाई मैले आर माने र यो बडीको वेट जुन छ एमजी भर्टिकली डाउनवर्ड एक्ट गर्छ. वेट भर्टिकली डाउनवर्ड एक्ट गर्ने र यो इन्क्लाइन प्लेनको एङ्गल छ थीटा. अब यो बडी सुरुमा इनिसियली एच हाइटमा थियो ग्राउन्ड लेभलबाट, अनि फाइनली यो ठ्याक्कै इन्क्लाइन प्लेनको बेसमा आयो र फाइनली यसको भेलोसिटी भयो र यो रोल पनि गर्दैछ. यो ओमेगाले रोल पनि गर्दैछ, रोलिङ बडी हो, माथिबाट रोल गर्दै आइरहेछ. यो ओमेगाले रोल भइरहेछ, ओमेगाले बडी रोल भइरहेछ. अब यति एक्सप्रेसन भइसकेपछि अब यसको काइनेटिक एनर्जी चाहिँ हामी निकाल्छौँ. सो यो रोलिङ बडीको काइनेटिक एनर्जी चाहिँ निकाल्छौँ. अब हेर्नुहोस् यो रोलिङ बडी यदि माथिको हाइटबाट तल यदि ग्राउन्डमा आइपुग्दा यसले आफ्नो काइनेटिक एनर्जी टोटल कति लस गर्यो त? ठ्याक्कै माथिकै सर्फेसमा यसको काइनेटिक एनर्जी एमजिएच हुन्छ, किनकि ठ्याक्कै यो एच हाइट माथि छ. सो यो पोइन्टमा यसको एनर्जी पोटेन्सियल एनर्जी हुन्छ एमजिएच, पोटेन्सियल एनर्जी हुन्छ एमजिएच. र ग्राउन्डमा आइसकेपछि पोटेन्सियल एनर्जी हुन्छ जिरो. सो पोटेन्सियल एनर्जीमा लस कति भयो? सो पोटेन्सियल एनर्जी लस्ट बाई द बडी, पोटेन्सियल एनर्जी लस्ट बाई द बडी, बडीले कति पोटेन्सियल एनर्जी लस्ट भयो. सो यो हुन्छ एमजिएच माइनस जिरो, द्याट इज एमजिएच. एमजिएच अब एनर्जी सधैँ कन्जर्भ हुन्छ, कन्जर्भेसन अफ एनर्जी होल्ड हुन्छ. यो कन्जर्भेसन अफ एनर्जी म पढाउँछु यसको नेक्स्ट पार्टमा. एनर्जी सधैँ कन्जर्भ हुन्छ. सो जति पोटेन्सियल एनर्जी यो बडीले लस गर्यो त्यति नै एमाउन्ट अफ यसले एनर्जी गेन गर्नुपर्ने हुन्छ इन अर्डर टु रिमेन टोटल एनर्जी अफ द सिस्टम कन्जर्भ. सो जति पोटेन्सियल एनर्जी यसले लस गर्यो त्यति नै एनर्जी यसले गेन पनि गर्नुपर्ने हुन्छ. सो कुन फर्ममा गेन गर्छ त? काइनेटिक एनर्जीको फर्ममा गेन गर्छ. र रोलिङ बडीको काइनेटिक एनर्जीको एक्सप्रेसन हामीले माथि लेखिसकेका छौँ, हाफ एमभी स्क्वायर वान प्लस के स्क्वायर बाई आर स्क्वायर. सो यही एक्सप्रेसन हामीले यहाँ गेन युज गर्छौँ यहाँ. सो जति एनर्जी पोटेन्सियल एनर्जी यसले लस गर्यो त्यति नै एमाउन्ट अफमा यसले काइनेटिक एनर्जी फेरि गेन गर्छ. सो यहाँ हामी हेर्न सक्छौँ जति यसले पोटेन्सियल एनर्जी लस गर्यो त्यति नै यसले काइनेटिक एनर्जी गेन गर्छ. सो टोटल काइनेटिक एनर्जी गेन बाई द बडीको एक्सप्रेसन लेखौँ, टोटल काइनेटिक एनर्जी गेन्ड बाई बडी, बडीले टोटल काइनेटिक एनर्जी कति गेन गर्छ. सो माथिको एक्सप्रेसन युज गर्नुपर्ने हुन्छ हामीलाई. माथि जुन एक्सप्रेसन हामीले निकालेको छ हाफ एमपी स्क्वायर वान प्लस के स्क्वायर बाई आर स्क्वायर, यो एक्सप्रेसन हामीले युज गर्नु पर्यो. सो हाफ एम भी स्क्वायर के स्क्वायर बाई आर स्क्वायर प्लस वान. र यदि यो इक्जाम्पलमा यदि यो जुन बडी रोल गर्दैछ यदि यो स्लिप गरिरहेको छैन भने स्लिपिङ फेरि अर्कै केस हो. स्लिपिङमा कन्जर्भेसन अफ एनर्जी भ्यालिड हुँदैन. यदि यो बडी स्लिप गरिरहेको छैन भने सो इन नो स्लिपिङ कन्डिसन, यदि स्लिपिङ भइरहेको छैन भने इन नो स्लिपिङ, स्लिप भएको छैन
यो रोलिङ बॉडी स्लिप स्लिप भनेको घस्रिने हो त्यो घस्रिएको छैन यो रोल भइराछ सो इन नो स्लिपिङ कन्डिसन स्लिपिङ कन्डिसन मेकानिकल एनर्जी चाहिँ कन्जर्भ हुन्छ मेकानिकल एनर्जी इज कन्जर्भ्ड सो मेकानिकल एनर्जी कन्जर्भ्ड भइसकेपछि हामी लेख्न सक्छौँ जति पोटेन्सियल एनर्जीमा लस भयो त्यति नै अमाउन्टमा काइनेटिक एनर्जीमा गेन भएको हुन्छ सो लस इन पोटेन्सियल एनर्जी इक्वल्स टु गेन इन काइनेटिक एनर्जी सो लस इन पोटेन्सियल एनर्जी लस इन पोटेन्सियल एनर्जी इक्वल्स टु गेन इन काइनेटिक एनर्जी हुने भयो यो लेख्दै जानुहोस् है यो कुराहरू नोट चाहिँ बनाउँदै जानुहोस् म सँगसँगै नोट लेख्नुहोस् म सँगसँगै नोट लेख्नुहोस् लेख्दै जानुहोस् नोट बनाउँदै जानुहोस् सो पोटेन्सियल एनर्जीमा लस कति भएको छ त एमजिएच एमजिएच र काइनेटिक एनर्जीमा गेन कति भएको छ त हाफ एमभी स्क्वायर ब्राकेट के स्क्वायर बाई आर स्क्वायर प्लस यति गेन भएको छ सो दुइटैले मैले इक्वल गरेँ अब यहाँ चाहिँ भी स्क्वायरको एक्सप्रेसन सिक्नुहोस् सो यहाँ हेर्नुहोस् यो मास र यो मास क्यान्सल हुने भयो सो भी स्क्वायरको एक्सप्रेसन झिक्दाखेरि म लेख्न सक्छु भी स्क्वायर इजक्वल्स टु यो टु लेफ्ट ह्यान्ड साइडमा गएर टु जिएच हुन्छ र यसलाई डिभाइड गर्दाखेरि ब्राकेट के स्क्वायर बाई आर स्क्वायर प्लस वान हुन्छ यति टर्म हुने भयो ठिक छ अब यो ट्राइङ्गलबाट हेरौँ यो माथिको ट्राइङ्गलबाट हेरौँ यो माथिको ट्राइङ्गल एकछिन यो माथिको ट्राइङ्गलबाट हामी हेर्न सक्छौँ साइन थिटाको ठाउँमा हामी के लेख्न सक्छौँ भन्नुहोस् त साइन थिटा इज प्लस टु मानव यो पार्टिकल रोल गर्ने बेलामा एस डिस्टेन्स कभर गरेर यहाँदेखि यहाँसम्म जुन यो डिस्टेन्स छ यहाँदेखि यहाँसम्म जुन यो डिस्टेन्स छ यो एस कभर गर्यो भने म लेख्न सक्छु साइन थिटा इज प्लस टु एच बाई एस साइन थिटा इज प्लस टु एच बाई एस एच बाई एस यो पी बाई बी हो र यहाँबाट एचको ठाउँमा म के लेख्न सक्छु एस साइन थिटा एचको ठाउँमा म लेख्न सक्छु एच साइन थिटा सो यो इन्फर्मेसन यहाँ तल युज गर्नु पर्यो सो भी स्क्वायर इक्वल्स टु टु जी अनि एचको ठाउँमा युज गर्नु पर्यो एस साइन थिटा एच साइन थिटा अपन अन्डर रुट के स्क्वायर बाई आर स्क्वायर प्लस वान यति हामी गर्न सक्छौँ ठिक छ र सुरुमा बडीलाई रोल गर्ने बेलामा इनिसियल भेलोसिटी हामीले जिरो मानेको छौँ यहाँ हेर्न सक्नुहुन्छ इनिसियल भेलोसिटी सुरुको केसमा हामीले के मानेको छ जिरो मानेको छ सो इनिसियल भेलोसिटी जिरो भइसकेपछि इक्वेसन अफ मोसन हामी लगाउँछौँ यो बडीमा हामी इक्वेसन अफ मोसन लगाउन सक्छौँ भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस टु एस अगेन अगेन भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस टु एस अब इनिसियली बडी रेस्टमा छ सो इनिसियल भेलोसिटी भयो जिरो सो यसलाई खोल्नुहोस् र भी स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ माथिको एक्सप्रेसन लेख्न सक्छौँ देयरफोर टु एएस इक्वल्स टु भी स्क्वायर हुने भयो टु एएस इक्वल्स टु भी स्क्वायरको ठाउँमा माथिको एक्सप्रेसन टु जिएस साइन थिटा अपन के स्क्वायर बाई आर स्क्वायर प्लस वान यति टर्म हामी लेख्न सक्छौँ र यहाँबाट एसिलेसनको एक्सप्रेसन लेख्ने हो भने देयरफोर यहाँ यतापट्टि मैले लेख्दिएँ देयरफोर एसिलेसन ए इक्वल्स टु एसिलेसन ए इक्वल्स टु टु जिएस साइन थिटा अपन एसिलेसन ए इक्वल्स टु टु जिएस साइन थिटा अपन टु ए चाहिँ टु एस चाहिँ फेरि तल आउने भयो के स्क्वायर बाई आर स्क्वायर प्लस वान यो माथिबाट तलबाट हामी टु एस क्यान्सल गर्न सक्छौँ यो टु एस टु एस यो टु एस क्यान्सल गर्न सक्छौँ सो हाम्रो एक्सप्रेसन चाहिँ के आयो त देयरफोर एसिलरेसन ए इक्वल्स टु माथि आयो जी साइन थिटा तल आयो के स्क्वायर बाई आर स्क्वायर प्लस वान सो यो एक्सप्रेसन सिधै न्युमेरिकलमा हामी युज गर्छौँ सो बोर्ड पोइन्ट अफ भ्यू यो एक्सप्रेसन्सहरू काम लाग्न सक्छ सिधै हामी बोर्डमा युज गर्छौँ
सो यहाँ यू स्क्वायर जीरो हुने भयो यसरी बुझ्नुस् बोर्डमा चाहिँ हामी युज गर्छौँ यो एक्सप्रेसन सब बोर्ड भन्दा नि न्यूमेरिकल गर्ने बेलामा यो एक्सप्रेसनहरू हामी युज गर्छौँ अब यो माथिको जुन एक्सप्रेसन छ हाम्रो एसिलेरेसनको जी साइन थीटा अपन के स्क्वायर बाई आर स्क्वायर प्लस वन यसलाई चाहिँ हामी मासको टर्म्समा पनि एक्सप्लेन गर्न सक्छौँ इन टर्म्स अफ मास अब न्यूमेरिकलमा डाटा के अनुसार दिएको छ त्यो अनुसार हामीले फर्मुला चुज गर्नुपर्ने हुन्छ यदि न्यूमेरिकलमा मास बडीको मास र मोमेन्ट अफ इनर्सिया यदि न्यूमेरिकलमा दिएको छ भने त्यो बडीको एबाउट एक्सिस अफ रोटेसन त्यति बेला चाहिँ हामीले अलिकति यो मासको फर्ममा यसलाई चाहिँ हामी युज गर्छौँ सो मेन कुरा चाहिँ के हो भने रोलिङ बडीको काइनेटिक एनर्जी अब यही फर्मुलालाई हामी इन टर्म्स अफ मास कन्भर्ट गर्दैछौँ सो लेख्नुहोस् यहाँ द एभव एक्सप्रेसन can be developed in terms of mass. यो माथिकै रिलेसनलाई हामी मासको टर्म्समा डेभलप गर्न खोजिरहेछौँ सो काइनेटिक एनर्जी अफ रोलिङ बडीको फर्मुला लेख्नुहोस् अब यहाँ काइनेटिक एनर्जी अफ रोलिङ बडी मैले ट्रिक भनेको थिएँ यसमा काइनेटिक एनर्जी फर ट्रान्सलेसन प्लस काइनेटिक एनर्जी फर रोटेसन दुइटै आउँछ द्याट इज हाफ एमभी स्क्वायर प्लस हाफ आई ओमेगा स्क्वायर आई भनेको मोमेन्ट अफ इनर्सिया ओमेगा भनेको एङ्गुलर भेलोसिटी र हामीलाई थाहा छ भी भनेको आर ओमेगा देयरफोर ओमेगा भनेको भी बाई आर सो यो एक्सप्रेसन्स हामीले युज गर्नुपर्ने हुन्छ यहाँ सो युज गरौँ यहाँ हाफ एमभी स्क्वायर प्लस वन बाई टू आई र ओमेगाको ठाउँमा हामी भी स्क्वायर बाई आर स्क्वायर यहाँ लेख्न सक्छौँ सो दुइटैबाट हामी वन बाई टू एम अथवा यो दुइटै एक्सप्रेसनबाट वन बाई टू भी स्क्वायर चाहिँ हामी कमन लिउँ वन बाई टू भी स्क्वायर चाहिँ कमन लिउँ सो वन बाई टू भी स्क्वायर कमन लिँदाखेरि यहाँ चाहिँ एम बच्यो र यहाँ चाहिँ आई बाई आर स्क्वायर बच्यो सो यसरी हामी कन्भर्ट गर्दै जान्छौँ र यो चाहिँ के हो त हाम्रो काइनेटिक एनर्जी भयो तर माथिबाट तल आउने बेला यो इन्क्लाइन प्लेनमा यदि कुनै पनि बडी यो माथिबाट तल आइरहेछ भने माथिबाट तल आइरहेछ भने यसको यसको टोटल पोटेन्सियल एनर्जी जति लस हुन्छ त्यति नै एमाउन्टमा काइनेटिक एनर्जी गेन हुन्छ यदि स्लिपिङ कन्डिसन अकर भएको छैन भने सो हामी भन्न सक्छौँ लस अफ पोटेन्सियल एनर्जी इक्वल्स टु गेन इन काइनेटिक एनर्जी सेम कुरा एनर्जी टोटल मेकानिकल एनर्जी कन्जर्भ हुन्छ सो लस इन पोटेन्सियल एनर्जी इक्वल्स टु गेन इन काइनेटिक एनर्जी सो पोटेन्सियल एनर्जीमा लस कति भयो सुरुमा थियो यो पोजिसनमा थियो एमजिएच किनकि यो एच हाइट माथि छ नि त ग्राउन्डबाट यो बडी एच हाइट माथि छ र ग्राउन्डमा आइसकेपछि यसको पोटेन्सियल एनर्जी भयो जिरो किनकि हाइट चाहिँ जिरो भयो सो लस कति भयो त एमजिएच माइनस जिरो द्याट इज एमजिएच एमजिएच चाहिँ लस भयो र काइनेटिक एनर्जी जुन छ काइनेटिक एनर्जीको ठाउँमा यही माथिको एक्सप्रेसन हामी लेख्न सक्छौँ हाफ बी स्क्वायर एम प्लस आई बाई आर स्क्वायर यो एक्सप्रेसन हामी लेख्न सक्छौँ र यो जुन एच छ एचको ठाउँमा हामी योभन्दा अगाडि हामीले एक्सप्रेसन सिकेका थियौँ एचको एक्सप्रेसन सिकेका थियौँ के थियो एक्सप्रेसन हेर्नुहोस् यहाँ छ एच भनेको एच साइन थिटा एच भनेको एच साइन थिटा सो यही एक्सप्रेसन हामी यहाँ युज गर्छौँ सो एमजी अनि एचको ठाउँमा के लेख्न सकिन्छ एच साइन थिटा एमजी एच साइन थिटा इक्वल्स टु हाफ एम भी स्क्वायर एम प्लस आई बाई आर स्क्वायर ठिक छ सो यहाँबाट दुइटैतिरबाट हामी मासलाई चाहिँ क्यान्सल गर्न मिल्छ कि मिल्दैन मासलाई क्यान्सल यहाँ चाहिँ मैले एम लेखेको छु यहाँ चाहिँ एम हुँदैन सो अब भेलोसिटीको एक्सप्रेसनमा यसलाई लानुहोस् सो भी स्क्वायर इक्वल्स टु लेख्न सकिन्छ टु टाइम्स एमजी एस साइन थिटा
यो टू गएर यतापट्टि मल्टिप्लाई भयो टू टाइम्स एमजी एस साइन थीटा अपन अपन एम प्लस आई बाई आर स्क्वायर एम प्लस आई बाई आर स्क्वायर यो एक्सप्रेसन हामी देख्न सक्छौँ। यो चाहिँ भी स्क्वायरको एक्सप्रेसन भयो र योभन्दा अगाडि इक्वेसन अफ मोसन लाउने हो भने भी स्क्वायर इजिकल्स टू यु स्क्वायर प्लस टू एस हुन्छ हामीलाई थाहा छ। र जब यो बडी इन्क्लाइन प्लेनको फुटमा आइपुग्दा यसको भेलोसिटी हुन्छ जिरो। फाइनली होइन होइन, जब यो बडी इन्क्लाइन प्लेनको फुटमा आइपुग्दा यसको भेलोसिटी जिरो हुँदैन, यो चाहिँ केही न केही भेलोसिटी गेन गरेको हुन्छ। इनिसियली चाहिँ हाम्रो कन्डिसन के छ त, इनिसियली यसलाई हामी माथिबाट छोड्या मात्रै छौँ, ड्रपको केस त होइन, बिस्तारै यसलाई छोड्या छौँ इनिसियल भेलोसिटी जिरो गरेर। सो यो केसमा यु चाहिँ हाम्रो जिरो छ, यु चाहिँ जिरो छ, बडीले फाइनल भेलोसिटी केही न केही एरेन्ज एटेन्ड गर्छ नै। सो बी स्क्वायर इज कल्स टू जिरो प्लस टू एएस र देयरफोर टू एएस इक्वल्स टू बी स्क्वायर। र यो बी स्क्वायरको ठाउँमा यही माथिको एक्सप्रेसन जुन हामीले यहाँ झिक्या छौँ यही एक्सप्रेसन राख्नु पऱ्यो, यो माथिको एक्सप्रेसन जुन हामीले झिक्या छ यही एक्सप्रेसन राख्नु पऱ्यो। सो टू एएस बी स्क्वायर, सो यहाँ हामी लेख्न सक्छौँ टू टाइम्स एमजी एस साइन थिटा अपन एम प्लस आई बाई आर स्क्वायर, यो एक्सप्रेसन हामी लेख्न सकिन्छ। सो दुवैतिरबाट हामी के काट्न सक्छौँ, हेर्नुहोस् त यहाँबाट टू क्यान्सिल भयो, टू क्यान्सिल भयो, यो एस क्यान्सिल भयो, एस क्यान्सिल भयो, देयरफोर एसिलरेसन ए जुन छ so this is the required expression. So acceleration A equals to mg sin theta upon m plus I by r squared. सो यो दुइटै एसिलरेसनको एक्सप्रेसन हो, यो पनि एसिलरेसनको एक्सप्रेसन हो, र यसको माथि जुन हामीले डिराइभ गरेका थियौँ यो पनि एसिलरेसनको एक्सप्रेसन हो, यो दुइटै चाहिँ हो। सो दुइटै युज गर्न सकिन्छ, इट डिपेन्ड्स अपन न्युमेरिकल गर्ने बेलामा हामीलाई डाटा चाहिँ के को दिएको हो। सो दुइटै एकअर्का फर्ममा हामी एक्सप्रेस गर्न सक्छौँ। अब चाहिँ हामी मोमेन्ट अफ इनर्सियाको कुरो गर्छौँ, अब चाहिँ हामी मोमेन्ट अफ इनर्सियाको कुरो गर्छौँ। सो लिनियर मोसनमा, लिनियर मोसनमा जुन काम मासले गर्थ्यो त्यही काम रोटेसनल मोसनमा इनर्सियाले गर्छ। सिम्पल कुरा बुझ्नुहोस्, मोमेन्ट अफ इनर्सिया अथवा कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया भन्नाले के बुझिन्छ भने, यदि त्यो बडी रोटेट गरिरहेछ अथवा यदि मैले त्यसलाई रोटेसनबाट स्टप गर्न खोज्ने हो भने त्यसले जुन अपोजिसन सो गर्छ नि त्यसलाई नै हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ। जस्तै यसलाई लिनियर मोसनको कन्सेप्टबाट बुझौँ, मानौँ सर्फेसमा मेरो एउटा कुनै मासको ब्लक छ, यसमा मैले भेलोसिटी भी पाउनको लागि मैले सर्टेन एमाउन्टमा यसमा फोर्स लाउनु पर्ने हुन्छ। यदि मैले थोरै फोर्स लगाएँ भने यो बडी मुभ हुँदैन, सो सफिसियन्ट एमाउन्टमा फोर्स लाउनु पर्ने हुन्छ। सो थोरै फोर्सलाई यो बडीले के गर्यो त, रेसिस्ट गर्यो, बडीले यसलाई मोसनमा ल्याउन, यो फोर्सले यो बडीलाई मोसनमा ल्याउन खोजिरहेछ। तर यदि फोर्सको म्याग्निट्युड कम छ भने यो बडीको मासले चाहिँ के गर्छ त, त्यो फोर्सलाई रेसिस्ट गर्छ। सो मासले यहाँ मोसनलाई रेसिस्ट गर्न खोजिरहेछ, बडीको चाहना के छ भने म रेस्टमा छु भने रेस्टमै बस्न चाहन्छु। यो न्युटन्सको फर्स्ट ल अफ मोसन अनुसार पनि यो एकर्डेन्समा आउँछ, कुनै बडी रेस्टमा छ भने त्यो रेस्टमै बस्न चाहन्छ, कुनै बडी मोसनमा छ भने मोसनमै बस्न चाहन्छ। कुन बेलासम्म, जबसम्म त्यसमा हामी एक्सटर्नल फोर्स एप्लाई गर्दै। सो जुन काम लिनियर मोसनमा अथवा हाम्रो यो जुन योभन्दा अगाडि 11 क्लासेसको पोर्सन्सहरूमा न्युटन्स ल अफ मोसन सिम्पल कुराहरू छ, त्यसमा जुन काम मासले गर्थ्यो त्यही काम यहाँ चाहिँ मोमेन्ट अफ इनर्सियाले गर्छ रोटेसनल डाइनामिक्समा। रोटेसनल डाइनामिक्समा त्यही काम मोमेन्ट अफ इनर्सियाले गर्छ। सो द इनएबिलिटी अफ अ बडी टु चेन्ज इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन बाई इट्स द फिजिकल इनर्सिया, कुनै पनि बडीले
आफ्नो पोजिसन चेन्ज गर्न सक्दैन आफै। जस्तै मानौ मैले एउटा टेबलमा एउटा ब्लकलाई राखेर गएँ र दुई महिना पछाडि म हेर्छु त्यो ब्लक त्यही टेबलमा राखेको छ, यसको मतलब त्यो बडी आफैमा आफ्नो पोजिसन चेन्ज गर्न सक्दैन। रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, अथवा युनिफर्म मोसनमा छ भने, मानौ एउटा कुनै बललाई मैले स्पेसमा फ्यालिदिएँ, यो मेरो स्पेस हो, यसमा मैले कुनै बललाई फ्यालिदिएँ, सो स्पेसमा बललाई फ्यालिसकेपछि स्पेसमा भ्याक्युम हुन्छ, कुनै पनि रेसिस्टेन्स हुँदैन, कुनै पनि एक्सटर्नल रेसिस्टेन्सहरू हुँदैन। सो त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त त्यो युनिफर्म मोसनमै गइरहन्छ। सो यहाँ मोमेन्ट अफ इनर्सियाको मिनिङ चाहिँ, सो मोमेन्ट अफ इनर्सियाबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने, यदि कुनै पनि बडी यदि रोटेसनमा छ भने अथवा कुनै पनि बडी यदि रोटेट गरिरहेछ भने, त्यति बेला चाहिँ यदि त्यसको रोटेसनमा मैले बाहिरबाट कुनै चेन्जेस ल्याउन खोजेँ भने त्यो चेन्जेसलाई त्यसले अपोज गर्न चाहन्छ। त्यही प्रोपर्टी अफ बडीलाई हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ। सो इनर्सिया त वास्तवमा न्युटनले डिस्क्राइब गर्नुभएको थियो, जुन बडीको मास जति छ त्यसको इनर्सिया पनि त्यति नै हुन्छ। ठुलो ठुलो अथवा मानौँ न एउटा सानो स्टोनलाई एउटा सानो बच्चाले पनि हल्लाउन सकिन्छ, यो सानो स्टोन हो भने यसलाई सानो एउटा बच्चाले पनि हल्लाउन सक्यो, तर यही ठाउँमा यदि मैले ठुलो स्टोन राखिदिएँ भने यो बच्चाले यसलाई हल्लाउन सक्दैन। किन हल्लाउन सक्दैन? बच्चाले फोर्स त लाउन त लाग्कै हो, बच्चाले त फोर्स लाग्कै हो, तर त्यही पनि किन हल्लिएन त? किनकि जति यसले फोर्स लगायो त्यो फोर्सले चाहिँ यो ठुलो स्टोनको अथवा ठुलो ब्लकको इनर्सियालाई ब्रेक गर्न सकेन। यसको मास धेरै छ, त्यसको इनर्सिया धेरै छ, त्यसैले यो रेस्टमा छ भने यो बडीको भित्रको चाहना के हुन्छ, यसको मन चाहिँ के हुन्छ भने, म रेस्टमै बस्न खोज्छु अथवा रेस्टमै बस्न यसको मन हुन्छ। सो यदि यसको स्टेटलाई चेन्ज गर्नु पऱ्यो भने त्यही अनुसार हामीले बिगर एमाउन्ट अफ फोर्स लाउनु पर्ने हुन्छ। सो इनर्सियाको मिनिङ हुन्छ इनर्टनेस अथवा इनएबिलिटी अफ अ बडी, जुन अवस्थामा बडी छ, जुन स्टेटमा बडी छ, त्यो बडी त्यही स्टेटमा बस्न खोज्छ, आफैले त्यो बडी त्यो स्टेटलाई छोड्न सक्दैन। यसरी चाहिँ हामी इनर्सियालाई डिस्क्राइब गर्छौँ। सो इनर्सिया तिन किसिमको हुन्छ, इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन, इनर्सिया अफ डिरेक्सन। यो न्युटन्स ल अफ मोसनहरूमा पढिसक्नु भयो होला। आज हामी रोटेसनल डाइनामिक्समा मोमेन्ट अफ इनर्सिया पढ्छौँ, यो पनि उस्तै खालको कन्सेप्ट हो। तर यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने, कुनै बडी यदि रोटेसनमा अथवा रोटेट गरिरहेछ अथवा रोटेसन मोसनमा छ भने, बाहिरबाट कुनै पनि यदि मैले चेन्जेस ल्याउन खोजेँ भने त्यो बडीले त्यो चेन्जेसलाई एक्सेप्ट गर्दैन, अथवा त्यो बडी चाहिँ एकदमै इनर्ट हुन्छ, इनेबल हुन्छ त्यो चेन्जेसहरूलाई, मतलब त्यो एक्सेप्ट गर्न सक्दैन त्यो बडीले। त्यसलाई के गर्छ त प्रतिकार नै गर्छ अथवा अपोज नै गर्छ। सो इन रोटेसनल मोसन अ बडी रोटेटिङ अबाउट एन एक्सिस अपोजेज एनी चेन्ज डिजायर्ड टु बी प्रोड्युस इन इट स्टेट। दिस इनर्सिया इन रोटेसनल मोसन अफ द बडी इज कल्ड रोटेसनल इनर्सिया, र रोटेसनल इनर्सियालाई मोमेन्ट अफ इनर्सिया अफ द बडी पनि भन्छ, मोमेन्ट अफ इनर्सिया अफ द बडी पनि भन्छ। सो कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया हामी कसरी निकाल्छौँ त, त्यसको लागि एउटा सानो डायग्राम बनाऊ। मानौँ यो चाहिँ मेरो एक्सिस भयो र यसको वरिपरि एउटा बडी छ मेरो, मानौँ एउटा कुनै मैले हाइपोथेटिकल बडी माने, यो रोटेट गरिरहेछ, यो एक्सिस भयो, यो एक्सिसको एराउन्डमा यो बडी रोटेट गरिरहेछ, र त्यो बडी भइसकेपछि यसमा त मासको डिस्ट्रिब्युसन एकदमै कन्टिन्युस हुन्छ, सबै पोइन्टमा मास हुन्छ। सो मैले एउटा पोइन्ट मास कतै माने, यो डिफ्रेन्सियल मास हो, डेल्टा एम मास अथवा पोइन्ट मास, सानो मास, कति सानो, धेरै सानो। सो डिफ्रेन्सियल मास मैले डिएम माने, यस्तो यस्तो मास धेरै हुनसक्छ, अथवा डिफ्रेन्सियल मास मान्न कन्फ्युज भइरहेछ भने सानो मास M1 मान्नुहोस्, M1 मान्नुहोस्। र यो बडी जुन रिजिड बडी छ, यो एक्सिस, एक्सिसको नाम पनि दिउँ यहाँ YY एक्सिस भनिदिउँ, यो एक्सिसको एराउन्डमा यो बडी रोटेट गरिरहेछ। सो यसको डिस्टेन्स हामी यो लिन्छौँ, यो डिस्टेन्स भयो, त्यसपछि यो पोइन्ट लिइसकेपछि, सो यो डिस्टेन्स भयो, यो सबै पर्पेन्डिकुलर डिस्टेन्स हामी एक्सिस अफ रोटेसनबाट लिन्छौँ। सो M1 मास, त्यही अनुसार यो M2 मास, त्यही अनुसार अर्को मास पनि लिउँ, यता कतै M3 मास भयो, यता कतै M3 मास भयो, सबैको डिस्टेन्स फरक फरक छ। यसको डिस्टेन्स R1, यसको डिस्टेन्स R2, यसको डिस्टेन्स R3, सबै मासेसहरूको मैले डिस्टेन्स लिएँ। सो यो एक्सिसको एराउन्डमा, यो एक्सिसको अबाउटमा यदि मलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने, यो सबै मासेसहरूको मैले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने हुन्छ। सो यो बडीको एउटा मासको मोमेन्ट अफ इनर्सिया यदि निकाल्नु छ भने,
एउटा मास को कारणले मोमेन्ट अफ इनर्सिया निकाल्नुहुन्छ भने त्यो भइदिन्छ m1 r1 को होल स्क्वायर, अर्को मास को निकाल्नुहुन्छ त्यो भइदिन्छ m2 r2 को होल स्क्वायर, तेस्रो मास को निकाल्नुहुन्छ त्यो भइदिन्छ m3 r3 को होल स्क्वायर। अब यो बॉडी जुन छ रिजिड बॉडी यो सान सानो मासले मिलेर बनेको हुन्छ, थुप्रै मासेस हुन्छ, सो यो होल बॉडी को मोमेन्ट अफ इनर्सिया यदि चाहियो भने सबैले हामी के गर्छौं त्यसरी एड गर्दिन्छौं, एड गर्दिन्छ। सो मोमेन्ट अफ इनर्सिया अफ होल बॉडी आई जुन छ, सो आई इज द मोमेन्ट अफ इनर्सिया, यो पुरै बॉडी को मोमेन्ट अफ इनर्सिया हो, यसलाई चाहिँ हामी के लेख्न सक्छौं त त्यही माथिको एक्सप्रेसन m1 r1 स्क्वायर m2 r2 स्क्वायर डट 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 कतिवटा पार्टिकल छ सपोज n वटा पार्टिकल छ, सो mn rn स्क्वायर हामी लेख्न सक्छौं। र यो भनेको के हो त समेसन अफ मानौ आई वटा पार्टिकल छ रे, सो मासेस अफ आइथ पार्टिकल, सो त्यसको परपेन्डिकुलर डिस्टेंस फ्रम एक्सिस अफ रोटेशन r आइथ को होल स्क्वायर भयो, र यो चाहिँ टोटल भयो मोमेन्ट अफ इनर्सिया, अनि यहाँ आई को भ्यालु चाहिँ 1 देखि m सम्म जान सक्छ, n भनेको टोटल नम्बर अफ पार्टिकल्स अथवा टोटल नम्बर अफ यो पॉइंट मासेस यो बॉडीमा, सो यो एक्सप्रेसन्स हामी युज गर्न सक्छौं, सो यो एक्सप्रेसन्स हामी युज गर्न सक्छौं। सो हामी भन्न सक्छौं मोमेन्ट्स अफ इनर्सिया, मोमेन्ट अफ इनर्सिया अफ द रिजिड बॉडी अबाउट अ गिवन एक्सिस अफ रोटेशन इज द सम अफ द product of the masses of the various particles and square of their perpendicular distances from the axis of rotation. So distance se perpendicular linu paryo. So euta mass ko kunai pani euta simple mass m cha tesko axis of rotation bara distance r cha bhane tyo axis of rotation ko about ma tyo particle ko moment of inertia huncha mr square. Yesari chha yaad garna sakhnuhuncha. Ta mr square हुन्छ मोमेन्ट अफ इनर्सियाको जनरल फर्मुला, त्यसैले यसको युनिट यदि लेख्ने हो भने एसआई युनिटमा कुरो गर्ने हो भने यसको युनिट चाहिँ के हुन्छ त mr square भएको कारणले गर्दाखेरि युनिटको कुरो गरौँ, सो मोमेन्ट अफ इनर्सियाको फर्मुला हुन्छ mr square सिम्पलमा m भनेको मास r भनेको रेडियस, सो यसको युनिट के हुने हो त मासलाई एसआईमा हामी केजीमा नाप्छौँ र रेडियसलाई मिटर स्क्वायरमा, सो केजी मिटर स्क्वायर चाहिँ यसको युनिट भयो, यो युनिट एसआई सिस्टम अफ युनिट भयो केजी मिटर पर स्क्वायर। यदि सिजिएस सिस्टम अफ युनिट लेख्नु छ भने मासलाई हामी ग्राममा नाप्छौँ र मिटरलाई हामी सेन्टिमिटर स्क्वायरमा नाप्छौँ, सो यो चाहिँ सिजिएस सिस्टम अफ युनिट भयो, यो चाहिँ सिजिएस सिस्टम अफ युनिट भयो, ठिक छ। अब यसको डाइमेन्सनल फर्मुला निकाल्नु छ, मासको डाइमेन्सन के हुन्छ एकछिन, यसको डाइमेन्सनल फर्मुला निकाल्नु, मासको डाइमेन्सन हुन्छ एम र मिटर स्क्वायर, मिटर भनेको लेंथ हो, लेंथ को डाइमेंशन हुन्छ एल स्क्वायर, टी टर्म कतै इन्भोल्भ छ छैन, सो टी जीरो हुने भयो एमएलटी को फर्ममा, यो चाहिँ डाइमेंशन फर अथवा डाइमेंशनल फर्मुला भन्न सक्नुहुन्छ, डाइमेंशनल फर्मुला, डाइमेंशनल फर्मुला अफ मोमेन्ट अफ इनर्सिया एमएल स्क्वायर टी नट हुन्छ, याद गर्नु। अब चाहिँ हामी रेडियस अफ गाइरेशन पढ्छौं, के हो त रेडियस अफ गाइरेशन, रेडियस अफ गाइरेशन पहिला म बुझाउँछु अनि यसको डेफिनेसन लेख्छु। सो रेडियस अफ गाइरेशन भनेको मानौँ एउटा त्यही एउटा एक्सिस छ र एउटा रिजिड बडी छ हाम्रो, यो कुनै एउटा रिजिड बडी हो, सो यसको धेरै पार्टिकल्सहरू हुन्छ, यहाँ रिजिड बॉडी भइसकेपछि यसको पार्टिकल्सहरु धेरै हुन्छ, सो डिफरेंट पार्टिकल्स हुन्छ, सो एउटा पार्टिकल्स यो भयो m1, यसको यहाँबाट डिस्टेंस भयो r1, अर्को पार्टिकल यो भयो m2, यसको डिस्टेंस भयो यहाँदेखि r2, त्यही अनुसार अर्को पार्टिकल्स भयो m3, m3 यसको डिस्टेंस भयो r3, डिफरेंट डिफरेंट पार्टिकल्स, अल्छी चाहिँ नमान्नुस् है, अल्छी लागिरहेको छ भने भिडियो पज गरेर गएर मुख धोइरहनुस् चिया खाइरहनुस्, अल्छी चाहिँ नमान्नुस् चिया खाइरहनुस्, रेडियस अफ गाइरेसन। अब हेर्नुहोस् अब यो बडीको मोमेन्ट अफ इनर्सिया लेख्नु छ भने अघिको फर्मुला आई भनेको हामी के लेख्न सक्छौँ एम वान आर वान स्क्वायर प्लस एम टू आर टू स्क्वायर प्लस, अब यस्तो पोइन्ट मासेस त धेरै हुनसक्छ, यहाँ थुप्रै पोइन्ट मासेस छ, मैले कतिलाई लिनु तिनवटाले मात्रै लिएँ, अब जेनरलाइज गरिदिन्छु म कुराहरूलाई,
सो थुप्रै पोइन्टमा सेस हुन सक्छ एम वन आर वान स्क्वायर एम टू आर टू स्क्वायर यस्तै गर्दै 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 एमएन आरएन स्क्वायर हामी लेख्न सक्छौँ ठिक छ यतिसम्म ठिक छ ठिक छ सर यतिसम्म ठिक छ भने ठिक छ अब हामी हेरौँ ल यो एक्सप्रेसन हामी लेख्न सक्छौँ यदि सबै पार्टिकल्सहरूको मासेस यहाँ यदि हामी सेम मान्ने हो भने जति पनि पार्टिकल्स छ सबैको मासेस यदि सेम मान्ने हो भने इफ अल द पार्टिकल्स आर अफ सेम मास स्मल एम माने सबै पार्टिकलको मैले मास सेम माने सो यो केसमा म मोमेन्ट अफ इनर्सिया आई एक्सप्रेसन के लेख्न सक्छु एम आर वान स्क्वायर प्लस एम आर टू स्क्वायर एम वान एम टू एम थ्री सबैको सट्टा मैले एम मानिहालेँ कमन मास मानिहालेँ प्लस एम अनि एन्थ पार्टिकलको पनि एम नै हुन्छ एमएन हुँदैन एम आरएनको स्क्वायर सो यहाँबाट एम चाहिँ कमन लिनुहोस् एम कमन लिइसकेपछि हामी लेख्न सक्छौँ आर वान स्क्वायर प्लस आर टू स्क्वायर प्लस आर थ्री स्क्वायर डट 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 आरएन स्क्वायर हामी लेख्न सक्छौँ अब के गरौँ माथि पनि सानो एनले मल्टिप्लाई गरौँ र तल पनि सानो एनले डिभाइड गरौँ सो आर वान स्क्वायर प्लस आर टू स्क्वायर गर्न पाइन्छ है माथि तल सेम नम्बरले मल्टिप्लाई र डिभाइड गर्न पाइन्छ सो यो किन गर्यौँ एन भनेको टोटल नम्बर अफ पार्टिकल्स हो र यहाँ हेर्नुहोस् एउटा पार्टिकलको मास मैले सानो एम माने र एन भनेको टोटल नम्बर अफ पार्टिकल्स भइसकेपछि एम इन्टु एन मिलेर क्यापिटल एम दिन्छ र क्यापिटल एम भनेको टोटल मास अफ द बडी हो क्यापिटल एम भनेको टोटल मास अफ द बडी सो क्यापिटल एम भनेको टोटल मास अफ द बडी भयो सो यही एक्सप्रेसन्सबाट हामी यहाँ लेख्न सक्छौँ आई इक्वल्स टु क्यापिटल एम र सानो एन मिलेर टोटल मास अफ द बडी दिने भयो यहाँ टोटल मास अफ द बडी दिने भयो र यति एक्सप्रेसनलाई यहाँ चाहिँ म मिलाएर लेख्छु सो यति एक्सप्रेसनलाई म यहाँ लेख्न सक्छु आर वान स्क्वायर प्लस आर टू स्क्वायर डट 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 प्लस आर वान स्क्वायर आरएन स्क्वायर बाई एन मैले गरेँ यति हामी लेख्यौँ र यो चाहिँ एउटा फर्मुला भयो तर अल्सो हामीसँग मोमेन्ट अफ इनर्सियाको अर्को फर्मुला के छ मोमेन्ट अफ इनर्सिया आई इक्वल्स टु एमके स्क्वायर योभन्दा अगाडि मैले फर्मुला युज गराएको थिएँ वेयर के चाहिँ रेडियस अफ गाइरेसन अब दुइटै मोमेन्ट अफ इनर्सिया नै हो सो इक्वेसन यसलाई वान मान्नुहोस् यसलाई चाहिँ इक्वेसन टू मान्नुहोस् सो दुइटैलाई कम्पेयर गर्नुहोस् त सो के स्क्वायरको ठाउँमा हामी के देख्न सक्छौँ यहाँ के स्क्वायरको ठाउँमा लेख्या छ आर वान स्क्वायर प्लस आर टू स्क्वायर डट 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 आरएनको स्क्वायर अपन एन लेखेको छ देयरफोर के भनेको के भयो त अन्डर रुट आर वानको स्क्वायर प्लस आर टूको स्क्वायर डट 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 आरएनको स्क्वायर अपन एन भयो र यसलाई नै हामी के भन्छौँ त आरएमएस डिस्टेन्स अथवा रुट मिन स्क्वायर डिस्टेन्स अफ द पार्टिकल्स फ्रम द एक्सिस अफ रोटेसन रुट मिन यसलाई नै हामी रेडियस अफ गाइरेसन भन्छौँ यो जुन के छ के यसलाई नै हामी रेडियस अफ गाइरेसन भन्छौँ र यो के को अरू नाम पनि के भयो त रुट मिन रुट पनि छ सो रुटबाट नाम आयो यो के को नाम के हो रुट अन्डर रुट भएर त
त्यो आयो मीन किन किनकि सबैलाई जोडेर एल टोटल नम्बर अफ पार्टिकल्सले डिवाइड गरेछ मीन आयो स्क्वायर किन किनकि आर वन स्क्वायर आर टू स्क्वायर भएर यसरी चाहिँ नाम आएको यसको सो रुट मीन स्क्वायर यो डिस्टेन्स हो सबै पार्टिकलको डिस्टेन्स हो फ्रम एक्सिस अफ रोटेसन डिस्टेन्स चाहिँ सधैँ एक्सिस अफ रोटेसनबाट लिनु पर्यो रुट मीन स्क्वायर डिस्टेन्स अफ द पार्टिकल्स of the particles from the axis of rotation from the axis of from the axis of rotation र यसकै नाम चाहिँ के हो त यसलाई नै हामी के भन्छौँ त रेडियस अफ गाइरेसन पनि भन्छौँ यसकै नाम के हो त रेडियस अफ गाइरेसन रेडियस अफ गाइरेसन ठीक छ सो यसलाई यदि डिफाइन गर्ने हो भने रेडियस अफ गाइरेसनको डेफिनेसन लेख्ने हो भने सो यहाँ हामी यसको डेफिनेसन पनि लेखिहालौँ रेडियस अफ गाइरेसनको डेफिनेसन यसको डेफिनेसन लेखौँ द रेडियस अफ गाइरेसन द रेडियस अफ गाइरेसन रेडियस अफ गाइरेसन अफ अ बॉडी अफ अ बॉडी अबाउट अ गिवन एक्सिस मे अल्सो बी defined as the may also be defined as the root mean square distance of the various particles jati pani particles sabai particles ko tyo sabai particles ko root mean square distance linu paryo athwa sabai particle ko distance linu paryo axis of rotation को रेस्पेक्टमा अथवा एक्सिस अफ रोटेसनबाट पर्पेन्डिकुलर डिस्टेन्स लिनु पऱ्यो त्यसको चाहिँ स्क्वायर गर्नु पऱ्यो सबैलाई जोड्नु पऱ्यो डिभाइड बाई टोटल नम्बर अफ पार्टिकल्स गर्नु पऱ्यो अनि माथि चाहिँ एनालिटिकल साइन लाउनु पऱ्यो त्यही कुराले हामी ल्याङ्ग्वेजमा लेख्दैछौँ रुट मिन स्क्वायर डिस्टेन्स हो यो द रेडियस अफ गाइरेसन अफ अ बडी अबाउट अ गिभन एक्सिस मे अल्सो बी डिफाइन्ड एज द रुट मिन स्क्वायर डिस्टेन्स द भेरियस पार्टिकल्स अफ द बडी फ्रम द एक्सिस अफ रोटेसन द भेरियस particles of the body from the axis of rotation bhara chai hamile kaam garnu paryo thik cha aba jastai thin rod ko radius of gyration yadi nikalnu paryo bhane so radius of gyration of a thin rod त्योभन्दा पहिला थिन रडको मोमेन्ट अफ इनर्सिया थाहा हुनु पर्यो अब हेर्नुहोस् एउटा थिन रड छ हामीसँग थिन रड छ यसको मास छ एम यसको लेन्थ छ एल यसको जुन यो लेन्थ छ एल मास छ एम लेन्थ छ एल र यो थिन रडको मोमेन्ट अफ इनर्सिया कुनै एउटा एक्सिस मानौँ यसको सेन्टरबाट पास भइरहेछ भने यो सेन्टरबाट एक्सिस पास भइरहेछ भने बिचको सेन्टरबाट पास भइरहेछ भने यो एक्सिस यो लेन्थसँग पर्पेन्डिकुलर पनि छ यो रडको लेन्थसँग पर्पेन्डिकुलर पनि छ र सेन्टरबाट पास भइरहेछ भने यसको फर्मुला हुन्छ यो थिन रडको मोमेन्ट अफ इनर्सिया अबाउट दिस एक्सिस हुन्छ फर्मुला हुन्छ आई हुन्छ हामी निकाल्छौँ एमएल स्क्वायर बाई टुवेल्भ अहिले चाहिँ हामी लेखौँ तर हामी यो मोमेन्ट अफ इनर्सिया अफ थिन रड चाहिँ निकाल्छौँ सो कति हुन्छ त एमएल स्क्वायर बाई टुवेल्भ हुन्छ र मोमेन्ट अफ इनर्सियाको अर्को फर्मुला के हो
आई भनेको के रहेछ त एमके स्क्वायर रेडियस अफ गाइरेसनको स्क्वायर सो यो दुईटैलाई इक्वेट गर्नुस् दुईटै त मोमेन्ट अफ इनर्सिया नै हो सो इक्वेट गर्दाखेरि के लेख्न सकिन्छ त एमके स्क्वायर इक्वल्स टू एमएल स्क्वायर बाई टुवेल्भ र यो एम र यो एमके क्यान्स यो एम र यो एम क्यान्सल हुने भयो देयर फोर के भनेको भयो कति त रुट अन्डर एल स्क्वायर बाई टुवेल्भ सो एल बाहिर निस्क्यो एल बाई रुट टुवेल्भ चाहिँ के भयो त थिन रडको रेडियस अफ गाइरेसन भयो याद गर्न सक्नुहुन्छ थिन रडको रेडियस अफ गाइरेसन कति हुन्छ त एल बाई रुट टुवेल्भ थिन रडको रेडियस अफ गाइरेसन कति हुन्छ त के एल बाई रुट टुवेल्भ याद गर्नुहोस् है नोट बनाउँदै जानुहोस् त्यही अनुसार सोलिड स्फियरको रेडियस अफ गाइरेसन निकाल्नु पर्यो भने रेडियस अफ गाइरेसन अफ सोलिड स्फियर रेडियस अफ गाइरेसन अफ सोलिड स्फियर यो सोलिड स्फियरको रेडियस अफ गाइरेसन निकाल्नु पर्यो सो त्योभन्दा पहिला सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया थाहा हुनु पर्यो सो सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया अबाउट इट सेन्टर हुन्छ मोमेन्ट अफ इनर्सिया हुन्छ टू बाई फाइभ एमआर स्क्वायर वेयर क्यापिटल एम इज द मास अफ द सोलिड स्फियर आर इज द रेडियस यो चाहिँ फर्मुला हुन्छ सो यसलाई पनि इक्वेट गर्नु पर्यो मानव यो सोलिड स्फियरको के चाहिँ रेडियस अफ गाइरेसन हो भने हाम्रो अर्को फर्मुला चाहिँ के हुन्छ त एमके स्क्वायर हुन्छ सो मोमेन्ट अफ इनर्सिया एमके स्क्वायर हुन्छ मानु मैले माने के चाहिँ यो सोलिड स्फियरको रेडियस अफ गाइरेसन सो दुइटैलाई इक्वेल गर्नु पर्यो सो एमके स्क्वायर इक्वल्स टू टू बाई फाइभ एमआर स्क्वायर भयो सो यो दुइटै क्वेसनबाट यो एम चाहिँ क्यान्सल हुन्छ देयरफोर के स्क्वायर भनेको हुन्छ अन्डर रुट टू बाई फाइभ आर स्क्वायर सो के स्क्वायर भयो होइन के स्क्वायर भनेको यति भयो सो यहाँ अन्डर रुट हुँदैन एक लाइन त हो यति भयो अब के स्क्वायर गर्नु छ भने के स्क्वायर भनेको टू बाई फाइभ आर स्क्वायर भयो अब के मात्रै गर्नु छ भने सो रेडिकल साइन यतापट्टि जान्छ टू बाई फाइभ आर स्क्वायर यो भनेको अन्डर रुट टू बाई फाइभ आर हुने भयो सो सोलिड स्फियरको रेडियस अफ गाइरेसन हुन्छ अन्डर रुट टू बाई फाइभ आर सो यो भेल्यु पनि याद गर्न सक्नुहुन्छ सो ठिकै छ यो भिडियोमा हामी यतिसम्म पढ्यौँ योभन्दा अगाडिको कुराहरू चाहिँ अथवा मोमेन्ट अफ इनर्सिया अफ थिन रड अथवा डिफ्रेन्ट सेप्सहरूको हामी मोमेन्ट अफ इनर्सिया निकाल्छौँ थिन रडको निकाल्छौँ हाम्रो सिलेबसमा जुन छ एकर्डिङ टु न्यू सिलेबस मोमेन्ट अफ इनर्सिया सर्कुलर रिङ अथवा डिस्कको पनि निकाल्छौँ र डिफ्रेन्ट डिफ्रेन्ट फिगर्सहरू टर्क र एङ्गुलर एक्सिलरेसनको कुराहरू वर्क पावरको कुराहरू रोटेसनल मोसनमा कुराहरू गर्दै प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमका कुराहरू गर्दै यो च्याप्टर हामी सित्याउँछौँ सो यो दुईवटा भिडियो भयो हाम्रो रोटेसनल डाइनामिक्समा भिडियो वान र यो चाहिँ भिडियो नम्बर टू हो सो दुइटै भिडियो चाहिँ अपलोड भइसकेपछि अथवा अपलोड भइसकेका छ नोट चाहिँ बनाउनु होला खोजेर पढ्नु होला र केही समस्या भयो भने हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर 98 यो नम्बर यहाँ म लेखिदिन्छु 9849595895 यो नम्बरमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 24/7 मतलब 24 घन्टा हप्ताको 7 दिन यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 यति भन्दै हस् धन्यवाद यो भिडियोलाई सेयर गर्नुहोला र नोट बनाएर पढ्नुहोला आफ्नो ध्यान राख्नुहोला हस् त जय नेपाल